गाइज यो चाहिँ हाम्रो पत्थरकोट भन्ने ठाउँ हो है। नर्मली यो ठाउँलाई चाहिँ छेडा भन्दो रहेछ। यतैबाट जान्छ हाम्रो मरिन। अनि यहाँको गाउँ बस्ती चाहिँ यस्तो छ है गाइज। ल घरहरू है टाइलको छन्। ल यस्तो छ है गाइज। हामी लगभग हाम्रो हाइकिङ पनि सक्यो। आजको लगभग 4 घन्टा हिँड्यो भनौँ न।